हामी सबैले एउटा कुरा विचार गर्नुपर्ने के छ भने, हामीले हाम्रो परिवारमा भएका आमा बुवा बाजे बजै आफूभन्दा ठुला मान्नुपर्ने काका काकीहरू, त्यस्तै आफ्नो पुर्खाहरू जो चाहिँ यो जीवनमा छैन, मृत्यु भएर गइसक्नुभएकाहरू प्रति पनि एउटा हामीले कर्तव्य बोध गरिरहनु पर्ने हुन्छ। जीवनमा भएकाहरूलाई हामीले गर्नुपर्ने कर्तव्य भनेको खानपिनको व्यवस्था होला, उहाँहरूको स्वास्थ्यको हेरचाह गर्ने, त्यस्तै गरेर उहाँहरूको इच्छा चाहना रहरहरू होला, कहीँ घुम्न जाने या साथीभाइ इष्टमित्रहरू भेट्ने या कुनै धर्मकर्म गर्ने इच्छाहरू होला, यस्ता चिजहरू पुरा गर्नु सन्तानहरूको कर्तव्य हुन्छ। र सँगसँगै हामीले यसरी आफ्नो परिवारजनहरू, आफूभन्दा मान्नेजनहरू, आफ्नो परिवारमा जो सिनियर जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई मान सम्मान दिनाले त्यो परिवार एकदम स्टेबल हुन्छ। त्यो परिवारमा रहेका छोराछोरी, नाति नातिनीहरू, आउने पिँढीहरू भनौँ, उहाँहरूलाई पनि राम्रो अवस्थाहरू सृजना हुने हुन्छ। परिवारमा सन्तानहरू पनि हुने होइन, सन्तान नहुने समस्याहरू नहुने, सन्तानहरू पनि राम्रो सन्तानहरू जन्मिने र जन्मिएका सन्तानहरूले पनि एउटा कुशल संस्कार भएकाहरू, आफ्नो बुवा आमा बाजे बजेहरूको हेरचाह गर्नुपर्छ भन्ने भावना बुझेका, जिम्मेवारी बोध गरेका सन्तानहरू जन्मिन्छन्। यो चाहिँ एउटा कार्यकारण सिद्धान्त बुद्धले भन्नुभएको, जुन सारा संसार नै कार्यकारण सिद्धान्तमा चलिरहेको छ, जस्तो हामीले कारण बनाउँछौँ त्यस्तै कार्य उत्पन्न हुने हुन्छ। त्यसैले गर्दाखेरि हामी जस्तो कारण बनाइरहेछौँ भनेको मतलब हामी आफूभन्दा ठुला बडा घरमा भएकाहरूलाई कस्तो किसिमको व्यवहार गरिरहेका छौँ, त्यस्तै किसिमको व्यवहार हामीले पाउने हो हाम्रो सन्तानहरूबाट पनि। एउटा चाहिँ देखेर पनि सन्तानहरूले सिकिरहेका हुन्छन् कि आफ्नो आमा बुवाले आफूभन्दा ठुला बडालाई कस्तो किसिमको व्यवहार गरिरहनु भएको छ, त्यो हेरेर पनि सिकेका हुन्छन् भने अर्को नदेखेको भए तापनि त्यो एउटा चाहिँ संस्कारको रूपमा अथवा कार्यकारण सिद्धान्तले त्यस्ता सन्तानहरू त्यो परिवारमा आउने हुन्छ। मलाई एउटा चाहिँ याद छ, आज मेरो जिजु बाजे भीम बज्र बज्रचार्य ज्यू दिवंगत हुनुभएको दिन हो। उहाँ 2029 सालमा दिवंगत हुनुभएको रहेछ। जन्मिनु भएको चाहिँ 1959 सालमा जन्मिनु भएको रहेछ। उहाँले मलाई पर्सनली त केही शिक्षाहरू दिनुभएन, मैले उहाँलाई भेट्न पनि पाएन, तर उहाँले जुन लेख्नुभएका पुस्तकहरू, आफ्नै हातले लेखेका जुन अब चुरोट बट्टाको भित्रको भागलाई मात्रै कलेक्सन गरेर पनि उहाँले चाहिँ आफ्नो हातले लेखेको रचनाहरू अथवा साभार गरेका ग्रन्थहरू छोड्नुभएको छ, कुनै प्रचलित लिपिमा, कुनै रञ्जना लिपिमा छन्। अनि उहाँले अध्ययन गर्नुभएका पुस्तकहरू जुन जम्मा गर्नुभएको थियो त्यो पुस्तकहरू मैले हेरेँ र त्यसमा एउटा बोधिचर्यावतार भन्ने ग्रन्थ जुन रत्नबहादुर पण्डितले लेख्नु, उहाँले चाहिँ अनुवाद गर्नुभएको, त्यो पढिसकेपछि मलाई बौद्ध धर्ममा एकदम बोधिसत्वचर्या जीवनमा सबभन्दा ठुलो हिरो भनेको त बोधिसत्वहरू हुने रहेछन् भन्ने कुरा मैले बोध गरेँ। त्यसपछि मैले उहाँलाई गुरु मान्न थालेँ, भन्नाले मैले उहाँलाई पर्सनली भेटेको होइन कि, तर आफ्नो कुलको भयो त्यसैले उहाँको रगत, उहाँको भनौँ डिएनए पक्कै मेरो शरीरमा पनि त त्यो छ, त्यसैले म उहाँको अंश त हो भनेर भन्न सकियो नै। उहाँको जिनहरू नै कति एक्सप्रेस भइरह्यो होला मेरोमा भन्ने त भइहाल्यो नि। तर त्यो बाहेक पनि उहाँले जुन छोडेर जानुभएको ग्रन्थ मैले अध्ययन गर्दाखेरि एउटा बुद्ध धर्मको शिक्षा अध्ययन गर्नलाई मलाई प्रेरणा मिल्यो क्या। कस्तो भन्दाखेरि अब बोधिचर्या अवतार सबभन्दा ठुलो संसारमा भनेको बोधिसत्व हो,
बुद्ध त अब बोधिसत्व भइसकेपछि पूर्ण अवस्थामा बुद्ध हुने हो, तर सम्यक सम्बुद्ध भइसकेपछि के हुन्छ भन्दाखेरि फेरि पुनर्जन्म हुँदैन क्या। सम्यक सम्बुद्ध भएकाहरू फेरि जन्म लिन आउँदैनन्। तर बोधिसत्वहरूले कस्तो भाव लिएको हुन्छ भन्दाखेरि, यो जीवनमा त जगत संसार उद्धारको निमित्त कार्य गर्ने त भइहाल्यो, यो जीवन पछि पनि फेरि आउँछु के को लागि भन्दाखेरि अरूको उद्धारको निमित्त, अरूको सहयोगको निमित्त, यो मानिसको रूपमा मात्र नभएर देवलोकमा होस् या दैत्य लोकमा होस् या तिर्यक लोकमा नै पशु पक्षीको रूपमा आउनु परे पनि या प्रेत लोकमै उत्पन्न हुनु परे पनि या नर्क लोकमै उत्पन्न हुनु परे पनि, जहाँ जहाँ उत्पन्न हुन्छु त्यहाँ अरूको सहयोगको निमित्त म निरन्तर रूपमा कार्य अगाडि बढ्न पाऊँ, सेवा गर्दै जाउन पाऊँ भने त्यस्तो करुणा ओटपोट हुन्छ बोधिसत्वहरूमा, र आफ्नो निर्वाणलाई पनि त्याग गर्छन् क्या। होइन सबै चाहिँ अब इन्लाइटेनमेन्टको कुरा गर्छ, उहाँहरू इन्लाइटेनमेन्टलाई पनि एकछिन थाटी राखेर अरूको सहयोगमा होम्छु भन्ने त्यस्तो चाहिँ एउटा त्यो सुपर हिरो क्यारेक्टर चाहिँ बोधिसत्वहरूमा हुन्छ। त्यो बोधिसत्व चर्याको विषयमा जो शान्तिदेव आचार्य लेख्नुभएको हो वास्तवमा, र त्यसलाई उल्टा चाहिँ रत्नबहादुर पण्डित जो चाहिँ हाम्रो भीमबज्र जिजु बाजेको पनि गुरु हुनुहुन्थ्यो, उहाँहरू डामन ऋकेश्वरमा गएर यो उत्क्रान्ति योग फोवा गर्न जानुभएको कुरा चाहिँ मैले सुनेको छु। र जुन आफ्नो यो ब्रह्मरन्ध्र भनौँ त्यो चस्पा भन्छ त्यो चक्र चाहिँ त्यहाँ जुन खोल्ने काम चाहिँ त्यहाँ गएर गुरुको निगरानीमा बसेर किर्तिपुरबाट चारजना गुरुजुहरू त्यो बेला जानुभएको रहेछ, र उहाँहरूको एकजना शिष्यको रूपमा उहाँले पनि त्यो फो गरेर आउनुभएको पनि हामीले सुन्यौँ। र मैले आफ्नो कर्तव्य बोध आजको दिनमा यही हो कि मेरो जिजु बाजे मैले भेट्न नपाए पनि उहाँले जुन किसिमले दीक्षा दिने काम पनि गर्नुभयो चक्र सम्र बज्र बाराही, र त्यो दीक्षा दिने क्रममा अनि जल विनायक गणेश स्थानमा गएर त्यहाँ नुहाउन जाँदाखेरिको एउटा फोटो भएको हुनाले मात्र मैले उहाँलाई उहाँको अनुहार यस्तो छ भनेर चिन्छु। र त्यसपछि उहाँले गर्नुभएका अब वैद्यको काम गर्ने होइन गुरुजुको काम गर्ने यो चचा गीतहरू चाहिँ सिकाउने आदि इत्यादि मल्टिटास्क गर्नुभएको कुराहरू सुन्नु पाउँदाखेरि खुसी लाग्छ। र आज मैले समग्र रूपमा भन्न खोजेको चाहिँ हामीले हाम्रो परिवारजन पुर्खाहरू देखेका र नदेखेकाहरूलाई उहाँहरूको योगदान उहाँहरूको हामीप्रतिको अनुभवलाई पनि बोध गर्नुपर्ने हुने रहेछ। र त्यसरी नै मैले आजको दिन मेरो जिजु बाजे भीमबज्र बज्राचार्यज्यूलाई सम्झिरहेछु गुरुको रूपमा आफ्नो पुर्खाको रूपमा, र उहाँले जुन गरेर जानुभएको क्रियाहरू निरन्तर रूपमा हामी पनि केही भए पनि गर्न सकौँ र आफूको र अरूको कल्याणको निमित्त जीवनलाई चाहिँ अगाडि बढाउन सकौँ भन्ने विचार आएको छ। र समग्र रूपमा त्यही हो, हामी आफ्ना मान सम्मान दिनुपर्ने परिवारहरूलाई चाहिँ एकदम हेरविचार गरौँ, र त्यस्तै आफूलाई हेरविचार गर्नेहरू पनि आउने छन्। परिवार सुखी एउटा चाहिँ संस्कारी सफल परिवार हाम्रो हुनसक्छ जस्तो चाहिँ आजको यो दिनमा मैले कुराहरू राखेँ। यति नै भने सर्वप्रकारम जगतो हिताय।